के भन्यो भने सीता माता चाहिँ भारतकी छोरी हुन्, भारतकै भनेर यता जमिन मिच्ने एउटा छ हैन, काला पानीमा सेना राख्ने अर्को छ। त्यही त यो षड्यन्त्र कस्तो भने सेन्सर बोर्ड त हुन्छ, भारतकै सरकारले सेन्सर बोर्ड मार्फत यसलाई पारित गर्ने हो, गर्नु पर्थ्यो। अनि त्यो देखि देखि गराउनु भनेको जिस्का गएले नेपाल। एक अर्को कुरो खतरनाक कुरो, भारतकै हुन् सीता भन्छन् भने हरेक नेपालीहरू खुकुरी लिएर निक्लिन्छन्। भारतमा चाहिँ एउटा के भ्रम छ भने नेपालीहरू चाहिँ चाइनिज प्रति ढल्केका छन्, भारतका चाहिँ विरोधी हुन् भन्ने उनीहरूलाई भ्रम छ। त्यो होइन, हामीहरू भारतका बेस्ट फ्रेन्ड, असल छिमेकी आजसम्म छौँ, आजसम्म छौँ। र ग्रेटर नेपालको नक्सा कहिले आयो भन्दा जब भारतले एउटा सांस्कृतिक नक्सा भनेर संसद भवनमा हाम्रा प्रधानमन्त्रीलाई देखाउँदै हाम्रा मुलुकका भूभाग समेटेर समेटिएको नक्सा निकाल्यो, त्यो भनेको हामीलाई चित्त दुख्छ क्या। किनभने हामी पूर्वमा टिस्टा पश्चिम काङ्गडाका कुरा गर्ने मान्छे हौ, हाम्रो चाहिँ गीतै पनि थियो र हाम्रो त्यो भूभाग हो। अब त्यो त्यहाँकै बासिन्दाले पनि भन्छन्, ब्रिटेनले नै भनिसक्यो, इन्डियामै अहिले सबभन्दा बढी चर्चा छ, यो नेपालको भूभागै दिन चाहियो भनेर। हो र इन्डियामा पनि उनीहरूले पनि कुरो बुझे, त्यहाँ पनि असल मान्छेहरू पनि छन्। संसदमै कुरो उठो त इन्डियामा, काला पानी त नेपालकै हो, हामीले चिनसँग लडाइँ परेको बेलामा हामीले चाहिँ केही समयको लागि नेपालसँग शरण मागेको हो भनेपछि त्यो जग्गा पनि दिनु पर्यो, लिपिलेख लिम्बुया धुरा पनि नेपाललाई दिनु पर्यो, उहाँहरू पनि असल छिमेकी बन्नु पर्यो। र 1 करोडभन्दा भारतीयहरूलाई नेपाली नागरिकता दिलाएर नेपालीहरूलाई अल्पमतमा पार्नु पुग्नु भएको रहेछ, राष्ट्रघाती र द्रोही हुनुहुँदो रहेछ अहिलेको राष्ट्रपति। जिन्दगीको उत्तरार्धकाल, उत्तरार्धकालमा कालो टिको लाउनु भयो निधारको, धन्न सर्वोच्चले रोकिदियो। त्यस अर्थमा सर्वोच्च न्यायालयलाई मेरो जहिले पनि सम्मान रहन्छ। माथि राष्ट्रपतिको सिग्नेचर, यतापट्टि अग्निप्रसाद सापकोटाज्यूको सिग्नेचर, तलपट्टि प्रमाणित गर्दछु भनेर लेख्नु भएको छ। त्यो सही गर्ने बेलामा त्यो हात कामेन, मुटु कामेन। अब बालेन्द्र शाहलाई धम्क्याएर, बालेन्द्र शाहलाई हेपेर ती जुन फटफटाउँदैछन् नि मान्छेहरू, तिनीहरूका दिन सकिए क्या। अब बालेन्द्र शाह, हर्क साम्पाङहरू, ज्ञानेन्द्र साईहरू, अब राप्रपा भनौँ, राजेन्द्र लिङ्गदेनहरू, अमरेश कुमार।